आदरणीय दर्शक वृन्द नमस्कार। कार्यक्रम समृद्ध नेपालमा स्वागत छ। म हुँ अनिसा श्रेष्ठ। कार्यक्रम समृद्ध नेपाल साप्ताहिक रूपमा गोली नाइट टेलिभिजनबाट हेरिरहनु भएको छ। समय सापेक्ष र समय अन्तर्गत रहेर कुराकानी गर्छौँ, विभिन्न विषयवस्तुलाई केन्द्रित कुराकानी पनि गर्छौँ। समय सँगसँगै समय सान्दर्भिकतासँग पनि जोडिरहेका छौँ। पोखरा अथवा देशकै ठुलो सहरको रूपमा गनिने सहर पनि रहेको छ। देशका विभिन्न विभाजन हुने क्रममा एउटा समृद्ध सहर र स्मार्ट सिटी बनाउँछु भन्ने एउटा आधारलाई लिएर हिँडेका व्यक्तित्वहरूसँग साथै नीति निर्माण तहमा पुगेका व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। देश विकासको लागि अगाडि बढिरहेको छ। यसै क्रममा देशको पहिलो कुरा भनौँ, यहाँ देशका नागरिकलाई चाहिने आवश्यकताहरूसँग कुराकानी गर्दैछौँ। आज हामी विभिन्न विषयवस्तुसँग केन्द्रित कुराकानी मध्ये एउटा कुराकानी आजको कुराकानीमा जोड्छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ, पोखरामा भनौँ आफ्नो जागिरको पेसालाई अथवा आफ्नो सेवाको पेसालाई निरन्तरता दिनुभएका व्यक्तित्व हुनुहुन्छ, जसले चाहिँ यातायातसँग धेरै सेवाहरू दिनुभएको छ आम मानिसहरूलाई। आज हामीसँग हुनुहुन्छ यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र गण्डकी प्रदेशका निमित्त कार्यालय प्रमुख गोकुल शर्मा पौडेलजी हुनुहुन्छ। उहाँसँग आज हामी यातायातको विषयमा र विभिन्न यातायातभित्रै समेटेर कुराकानी गर्छौँ। कुराकानीको क्रमलाई जोडिहाल्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। सोचै हुनुहुन्छ? ठिक छ। म धेरै कुराहरूलाई भूमिका नबाँधिकन विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। यातायात भन्ने बित्तिकै देशको एउटा भनौँ न एउटा ठाउँबाट अर्को ठाउँमा जाने एउटा यात्रासँग जोडिने कुराहरू हो। कस्तो चलिरहेछ यातायातको क्षेत्रमा, यहाँको चाहिँ एउटा सेवा दिने क्रम चाहिँ कस्तो चलिरहेछ? यो यातायातको क्षेत्र भन्दा नै अहिलेको जुन विकासको क्रममा यो तल्लो लेभलदेखि एउटा मजदुर लेभलदेखिबाट लिएर माथिल्लो उच्च पदस्थसम्मलाई अत्यावश्यक सवारीको साधनहरूलाई वैधानिक रूपमा सञ्चालन गर्नको लागि यातायात व्यवस्था कार्यालयले उसलाई उपयुक्त परीक्षा लिएर उपयुक्त किसिमबाट लाइसेन्स दिने गर्दछ। र यो क्रम चाहिँ अहिले अलिकति बढेको छ। संरचनाहरू पुरानो छ, पहिलेको अहिलेभन्दा 15-20 वर्ष अगाडिको संरचनाहरू छ। कर्मचारी दरबन्दीहरू, कर्मचारीको त्यो कार्यालय वातावरण सबै त्यो छ। तर अहिले आउँदाखेरिमा यो अत्यावश्यक भयो। त्यो अहिले 40-45 सालको अनुसार अथवा 50 सालको अनुसारको दरबन्दीहरू छ। अहिले त्यो सङ्ख्या त्यसको गुणा त 10 गुणा सेवा गरे बढेको अवस्था छ। त्यो चाहिँ अब दैनिक त्यसको माग बढिरहेको अवस्था छ। जस्तै हुन्छ नि अब गण्डकी प्रदेशको राजधानी पोखरा सँगसँगै गण्डकी प्रदेशकै कुरा गर्नुपर्दा चाहिँ कति सवारी चालक चालकले चाहिँ एउटा लाइसेन्स प्राप्त गरिसकेको अवस्था छ अथवा के छ यो विषयमा पनि प्रश्न? अहिले त्यो सुरुको अवस्थादेखि हालसम्मको सम्पूर्ण एकिन रेकर्ड त आउँदैन। त्यही सामान्य 7-8 लाखको निरेकारले लगाएको अनुमान गरेको छ। र यो आर्थिक वर्ष गत आर्थिक वर्षमा सबैभन्दा धेरै नै भनौँ लगभग 30-40 हजारले नयाँ लाइसेन्स लगेका छन् र त्यो भागहरू नवीकरणहरू भइरहेको छ। र परीक्षा आवेदन दिनेहरूको सङ्ख्या लगभग 70-80 हजारले आवेदन दिएकोमा त्यो 40 हजारले लाइसेन्स लगेको अवस्था छ। खास यातायातको यो सवारी चालकको लाइसेन्स दिने क्रममा चाहिँ ढिलासुस्ती किन हुन्छ? ढिलासुस्तीको सन्दर्भमा एउटा कुनै पनि परीक्षा लिनलाई विभिन्न तयार चरणहरू पार गर्नुपर्छ। हामीले अहिले जस्तै अनलाइनमा उसले फारम भर्नु पऱ्यो। अनलाइनमा फारम भरिसकेपछि आएर उसले आफ्नो तोकेको मितिमा आएर दर्ता गर्नुपर्ने हुन्छ। दर्ता गर्छ, त्यस पछाडि दर्ता गर्ने प्रक्रियामा पनि मेडिकल गर्नुपर्छ, अलिक रासो बुझाउनुपर्ने हुन्छ। अनि त्यसपछि ती परीक्षार्थीहरूलाई हामीले अहिले हरेक बिहिबार लिखित परीक्षा लिने गरेका छौँ। लिखित परीक्षामा सहभागी भएकाहरूको रिजल्ट हामीले आगामी बुधबार प्रकाशित गर्ने छौँ। त्यस सन्दर्भमा ढिलासुती अब हामीले परीक्षाहरू एकजनाको रिजल्ट मिलेन भने हामी सुरुदेखि पुरै विवरण रुजु गर्नुपर्ने हुन्छ। त्यही भएर ढिलो छ। र अनि अर्को कुरा अहिले के छ भन्दाखेरिमा एकचोटि लिखित परीक्षामा सहभागी भएकोले तिनचोटिसम्म ट्रायल दिन पाउँछ। कति कति दिनको अन्तर्गत? 90 दिनभित्रमा 3-चोटि ट्रायल दिनु। त्यसले गर्दाखेरि पनि उनीहरूलाई पनि समय दिनु पऱ्यो। त्यो अब नयाँलाई पनि समय दिनु पऱ्यो। हाम्रो यहाँ आइराखेको अरू सेवा गराइहरू पुरानो रिटर्न उसको के गर्ने रिन्यू गर्नेहरूको समय दिनु पऱ्यो। विभिन्नलाई गर्दाखेरि हाम्रो त्यो जनशक्ति जुन छ नि, त हामी बिहान बेलबाट 7-8 बजीसम्म काम गरिरहेका हुन्छौँ।
त्यसरी नै सेवा दिएका छौँ हामी। कतिपय हाम्रो यस्तै अफिसहरूमा बस्छ भने कति नखुलाएको अवस्था छ, अहिले पनि हाम्रो दुई नम्बर प्रदेशमा पनि त्यति खुलेको छैन, अब धनगढीमा पनि कति समयबाट ट्रायल भएको छैन, बागलुङमा बाथिङबाट अलिअलि सुरु भएको छ, होटल पनि अलिअलि रोकिएको अवस्था जस्तै छ, फेरि अलिअलि सुरु हुने भन्ने अवस्था छ। त्यसले गर्दाखेरि बाहिर नखुलेको कारणले यहाँ अलिकति भिड चाहिँ हुन्छ र हामीले कतिपय दिनमा त लगभग 3,000 to 25,000 सेवा दिएको हुन्छ। जस्तै हुन्छ नि एउटा सवारी चालक नलिकिन एउटा ड्राइभरले चाहिँ कुनै सवारी चलाउन पाउँदैन भन्ने चाहिँ छ होइन। जुन तपाईँहरूको अब भनौँ न अब लाइन लाग्ने क्रमहरू, सवारी चालकहरू बाहिरबाट पनि आएर बस्नुपर्ने स्थिति, त्यो अवस्थालाई चाहिँ एउटा न्यूनीकरण गर्नुको लागि चाहिँ के गर्नु पर्ला, कस्तो छ अवस्था यस विषयलाई? यसलाई न्यूनीकरण गर्नकै लागि हामीले अब हाम्रो यातायात व्यवस्था विभागले अनलाइन सिस्टम गरेको छ। अनलाइन सिस्टमले गर्दाखेरि आफ्नै घरमै बसेर मोबाइलबाट अथवा आफ्नो कम्प्युटरबाट अथवा नजिकको साइबरबाट हामीले फारम भर्न पाउँछौँ। त्यो फारम भरिसकेपछि उसले यो मितिमा तपाईँ कार्यालयमा सम्पर्क गर्नुहोस् भनेर उसले उसैले जानकारी दिन्छ, त्यो अनलाइनले दिन्छ। दिइसकेपछि नजिकको उसबाट कम्प्युटर प्रिन्टबाट प्रिन्टर निकालेर लिएर आएर उहाँहरूले त्यो उसमा यातायात कार्यालयमा तोकिएको दिनमा आएर दरखास्त पेस गर्नुहुन्छ। त्यस पछाडि चाहिँ अब लिखित परीक्षा सहभाग लिने, ट्रायल तोकिएको दिनमा ट्रायल दिने, तोकिएको दिनमा ट्रायल दिन पायो भने पछि दिने व्यवस्था छ। पछि त्यो दिनको छुट्यो, पहिलो चरण छुट्यो, जुन दिन छुट्यो दिन थियो त्यो भएन भने त्यो छुट्यो, अनि दोस्रो त्यसो पर्छ। उनीहरूले जस्तै हुन्छ नि तिनचोटि एक फेल भयो भने फेरि स्टेप बाई दिन पाउने हो कि, अथवा छुट्यो भने फेरि दिन पाउने? अनि त्यो छुट्यो पनि दिन पाइन्छ, फेल भयो पनि पाइन्छ पाइन्छ। अब यातायातकै कुरासँग म यहाँसँग केन्द्रित रहेँ। एउटा समृद्ध सहर बनाउनको लागि पहिला चाहिँ यातायात व्यवस्थापन हुनुपर्छ, सवारी चालकले चाहिँ आफ्नो लाइसेन्स प्राप्त गरेर गर्नुपर्छ भनिरहँदा, तर यातायात पनि त्यति व्यवस्थित छैन भन्यो भने अहिले चाहिँ पछिल्लो क्रममा हेरियो भने यातायात अव्यवस्थितका कारणले दुर्घटनाहरू पनि बढेको छ। सवारी चालककै कारणले हो अथवा दक्ष सवारी चालकलाई चाहिँ तपाईँहरूले लाइसेन्स प्रदान गर्नु भएन कि, अथवा के हुनसक्छ यहाँनिर? अब जहाँसम्म दक्षता पाएर दिनुभन्नु सन्दर्भमा हामीले त्यहाँ निश्चित योग्यता भएको मान्छेहरूले दरखास्त आह्वान गर्नुहुन्छ, दरखास्त पेस गर्नुहुन्छ, त्यसमा लिखित परीक्षा सभाको हुन्छ। लिखित परीक्षा जसले पास गर्छ हामीले त्यसलाई ट्रायलमा पठाउँछौँ। ट्रायलमा पनि त्यो ट्रायल परीक्षा पास हुनेलाई मात्रै हामीले दिएका हुन्छौँ, बाहिरबाट लाइसेन्स पाउने अवस्था हुँदैन। अब त्यो लाइसेन्स त यहाँकोले मात्रै चलाइरहेको हुँदैन, जहाँसुकै नेपालमा तिर जुनसुकै ठाउँबाट पनि लाइसेन्स लिएको हुनसक्छ, अथवा विदेशबाट लिएकोले पनि नेपालीकरण गर्छ। हामीले विदेशबाट आएकोलाई पनि अहिले काठमाडौँमा व्यवस्था छ नेपालीकरण गर्ने, त्यसलाई अब लाइसेन्स लिएर आयो भने सामान्यत मोटामोटी ट्रायल हेरेर दिन चलाउनुहुन्छ। र हाम्रो यहाँ पनि सामान्यतः पास गरेर गएको मान्छेले त्यस्तो नसक्ने भन्ने हुँदैन, कहिले काहीँ यातायात त चलाइरहेको, वर्षदेखि चलाइरहेको होइन, दुर्घटना हुनसक्छ, दुर्घटना भनेको मिस्टेकले हुने। अब यही लाइसेन्सकै कुरा गरौँ न, लाइसेन्स ट्रायल दिएको वर्षौँ दिन लाग्छ एउटा हातमा लाइसेन्स पढ्नको लागि, एउटा सानो पेपर लिएर चाहिँ हिँड्नुपर्ने अवस्था छ किन, यो पनि एकदम अलिक ढिलो हुने, यो कारणले पनि अलिकति बढ्दो चाहिँ दुर्घटनालाई फोकस गरे हो कि, यो कुरालाई पनि कसरी समेट्न सकिन्छ, के छ यो विषयमा? त्यो चाहिँ दुर्घटनालाई त्यसले चाहिँ गराएन भए पनि, यो कस्तो भन्दाखेरि हामीलाई स्मार्ट कार्ड सिस्टम 2074 को साउन 5 गतेबाट हाम्रो असार 5 गतेबाट हाम्रोमा लागू भएको हो। त्यो बेलामा अब नेपालमा काठमाडौँ मात्रै चलन थियो, फरेकमा थियो, त्यसलाई चाहिँ नेपाल अझ सबै यातायात कार्यालयबाट गर्ने किसिमबाट त्यसलाई गरियो र हामीलाई लगभग 2 महिनामा आउँछ भन्ने कुरो भएको थियो। त्यही अनुसार असार र साउनको चाहिँ आएको अवस्था हो। त्यस पछाडिको सन्दर्भमा यातायात व्यवस्था विभागमा ल्याएका मेसिनहरू प्रिन्ट गर्ने मेसिनको क्षमता कम्ती हुनु र त्यो बिग्रेको कारणले नै अहिले हालसम्मलाई अलिकति समस्या भएको। त्यसै सन्दर्भमा पनि हामीले पनि लगभग लगभग वितरण गर्नुपर्ने 60-70 हजार लाइसेन्सहरू हामीले वितरण गर्नै बाँकी छ। हामीले प्रिन्टर के प्रिन्टको लागि प्रिन्ट भएर नआएको कारणले वितरण गर्न बाँकी छ र जहाँसम्म छ हिजो आजमा त्यो निजी क्षेत्रलाई उत्या छ प्रिन्ट गर्ने ठेका दिएछ अरे, हिजो पनि समस्या भइरहेको थियो। अब सायद 2-3 महिनाभित्रमा नेपालमा सबैको लाइसेन्स प्रिन्ट हुन्छ होला, अहिले दैनिक 10,000 दरले प्रिन्ट गर्ने भन्नुभएको छ, त्यसले गर्दाखेरि अब त्यो समस्या नरहला सायद। अब एउटा व्यक्तिले चाहिँ यही कुरा यही सन्दर्भलाई मैले छोडेँ यहाँसँग, एउटा व्यक्तिले लाइसेन्सको ट्रायल दिन्छ अथवा रिन्यु गर्नै दिएको लाइसेन्स पनि 6-7 महिनासम्म अथवा 1 वर्षसम्म नआएकै रेकर्ड हामीले प्रत्यक्ष रूपमा देखेका पनि, अब
यी समस्याहरू अब लाइसेन्स हातमै पर्दैन, एउटा सानो टुक्रा कागज लिएर हिँड्नुपर्ने अवस्था अथवा ट्रायलको लागि चाहिँ लाइन लामबद्ध लाइनले चाहिँ ट्रायलै दिन नपाएको अवस्थाहरूले गर्दाखेरि चाहिँ धेरै नकारात्मक कुराहरू पनि सृजना भएका छन्। एक कुराहरूलाई व्यवस्थित गर्नको लागि अलिकति स्ट्रङली लाग्नुपर्ने हो कि यसको सन्दर्भमा भन्नुभयो अहिले हामीले गत वर्ष भदौदेखिको लाइसेन्स प्राप्त भएको छैन, त्यो चाहिँ के भन्दा प्रिन्ट गर्ने मेसिनको कर अब एक वर्षभन्दा पनि बढी भयो, त्यो छिट्टै आउँदैछ हामीले अहिलेसम्म जानकारी पाएअनुसार छिट्टै आउँदैछ। र त्यसको सन्दर्भमा हामीले पनि यहाँ हाम्रो मन्त्रीज्यूसँग सचिवसँग गर्ने छलफलहरू र यहीँ प्रिन्ट मेसिन राख्ने कि भन्ने कुरो गरेका हौँ विभागमा मन्त्रालयमा सम्बन्धेर, त्यो चाहिँ अलिकति गाह्रो रहेछ किन भन्दा सर्भरको समस्याले गर्दाखेरि पनि यहाँ अलिकति गाह्रो करोडौँको मेसिन यहाँ ल्याएर सञ्चालन गर्नलाई नि अलिकति सरकारी कर्मचारीको लापरवाहीले गर्दाखेरि लाइसेन्स प्राप्त गरेनौँ भन्छ नि त्यस्तो चाहिँ हाम्रो जुन जनशक्ति छ त्यसलाई हामी सक्दो प्रयास गरेर यो गराएका छौँ र जतिसक्दो जनताले पाएनन् भन्ने कुरो छ नि। अब यो अन्त नखुलेको कारणले जहाँसुकेको मान्छे हिँड आउँछ, यो कारणलेको त निश्चित एरियाको छेमा तापो त धान्ने हो, जहाँसुकेको धान्न सक्ने अवस्था त हुँदैन। अब जस्तै यतिखेरै पनि हामीले यो प्रदेशलाई मात्रै कायम गर्ने कि भन्दाखेरिमा अब यो प्रदेशलाई मात्रैमा फेरि अन्तको जनताले दुःख हुने सम्भावना हुन्छ। हामीले यहाँ मात्रै गऱ्यौँ भने त हाम्रो मान्छेहरू याद हुँदैन, हामीले त निरन्तर चलाउँ अन्तर्गतको ठाउँमा बन्द भएको अवस्थामा हामीले अहिले लगातार कुनै दिन पनि कुनै पनि केन्द्रलाई सूचना गरेर हामीले सर्भरले खराबी भएको अवस्थामा बाहेक हामीले कुनै पनि लाइसेन्सलाई दरखास्त दर्तालाई रोकेका छैनौँ र ट्रायल पनि हामी रोकेका छैनौँ। कतिसम्म अन्त बिदाको दिन भने कहिले काहीँ अलिकति चाप पऱ्यो भने हामी बिदाको दिनमा पनि ट्रायल लिएका छौँ। अब यी सँगसँगै म यहीसँग कुरा गरिरहेको छु यहाँसँग, यातायात व्यवस्था कार्यालयमा चाहिँ जुन कर्मचारी हुनुहुन्छ उहाँको बोल्ने तरिका छैन, थर्काउने, अनि त्यस पछाडि चाहिँ धेरै समस्याहरूका कुराहरू छन्। यसलाई चाहिँ न्यूनीकरण कसरी गर्नुभएको छ, कर्मचारीलाई चाहिँ काम गर्ने वातावरण कसरी दिनुभएको छ, कर्मचारीलाई चाहिँ बोल्ने शैली एउटा चाहिँ बोल्ने शैली नभएर चाहिँ कतिपय कुराहरू बाहिर आएका पनि यहाँलाई पनि अवगत नै छ, यी कुराहरूलाई कसरी व्यवस्थापन गरेर अगाडि लैजानु भएको छ, स्मार्ट सिटी बनाउने समृद्ध सहर बनाउनको लागि चाहिँ एउटा समृद्ध एउटा बोली पनि सबैभन्दा ठुलो कुरा हो, यसलाई चाहिँ कसरी गर्नुभएको छ? यसको सन्दर्भमा मैले हालको सन्दर्भमा हेर्दाखेरि प्रत्येक कर्मचारीलाई प्रत्येकको फाँटहरू विभाजन गर्दैछ, त्यो ठाउँको लागि उनी जिम्मेवारी हुने किसिमबाट व्यवस्था गरेका छौँ। र त्यसै सन्दर्भमा बाहिरको सेवा गराइको लागि हामीले नागरिक बडापत्र राखेका छौँ, ठाउँ ठाउँमा सूचनाहरू राखेका छौँ, अनि त्यसपछि एउटा सोधपुछ कक्ष छ, हामी टेलिफोनबाट पनि जानकारी दिन्छौँ, हामीले फेसबुकमा पनि हामीले फेसबुक आइडी छ, फेसबुकबाट पनि धेरै कुराहरू जानकारी दिएका हुन्छौँ र नेटबाट पनि धेरै कुराहरू जानकारी हुन्छ। र त्यति कतिपय कुरोहरूले अलिकति झर्कने झन् सन्दर्भमा छन्, कतिपयहरू त्यहाँ हाम्रो सेवाकारीहरूमा पनि अलिकति बुझ्नेपन नागरिक बडापत्र हेर्ने अलिकति सूचनाहरू बुझ्ने काम भइदिनु पऱ्यो र सेवाकारीले पनि मै मात्रै सेवा गराइ भन्ने कुरो सोच्थ्यौँ भने अलिकति भने किन भन्दा उनीहरूले त्यहाँ भिड हुन्छ, हजारौँ मान्छे आउँछ, कर्मचारीको सङ्ख्या एकदम न्यून छ, त्यो कर्मचारी सङ्ख्याले अब कतिसम्म उसले सकेसम्म एकदम नम्र भएर दिनुहोस् भन्ने मैले पटक पटक पनि हामी साथीलाई मिटिङ राखेर भनेको छु र हामी पनि गरेका छौँ। अब कतिपय कुरो नबुझेर झगडा हार्नु पर्ने हुँदाखेरिमा त्यस्तोहरू अलिकति होला, त्यो पनि सकेसम्म हामी यो अफिसमा भएको हुनाले उहाँहरू हामी यहाँबाट बाहिर निस्कँदा दिनु हामी पनि सेवा गरेको, त्यो अफिसमा हामी सेवा गरेको, त्यो अफिसबाट हामी भोलि गर्न सर्व गरेर निस्कँदा दिन त्यहाँ सेवा गराइ हुन्छ, अरू अफिसमा जाँदाखेरि हामी सेवा गराइयो, त्यो भएर त्यहाँ आउनेहरू सेवा गरे पनि हामी जस्तै हौँ, हामी बाहिर आएर बस्दाखेरि हामीलाई सेवा लिनु कस्तो गाह्रो हुन्छ त्यही किसिमबाट त हामी सोच्नुपर्छ साथी भनेर मैले त्यही किसिमबाट भनेको अवस्था छ। सकेसम्म त्यस्तो झर्कने अवस्था चाहिँ छैन, अहिले चाहिँ लगभग निराकरण भएको अवस्था छ। अब यहाँले अघि नै पनि थोरै जोडिसक्नु भएको छ, गण्डकी प्रदेश बाहेक अरू जिल्लाका व्यक्तिहरू पनि जस्तै काठमाडौँको व्यक्तिहरू पनि आएर चाहिँ लाइसेन्सको लागि चाहिँ फर्म भर्नुभएको हुन्छ, ट्रायल दिइराख्नु भएको हुन्छ भनेर। काठमाडौँमा अलिकति टाइट छ लाइसेन्सको लागि, पोखरामा अलिकति खुल्ला छ, त्यो कारणले चाहिँ पोखरामा दिन जानु पर्यो भन्ने कारणले बाहिरका व्यक्तिहरू आएको भन्ने कुराको पनि एउटा चाहिँ रेकर्ड सुनेको अवस्थाहरू छ नै। यी सँगसँगै यो कुरालाई चाहिँ अलिकति टाइट गराएर अलिकति त्यो के गर्नुभएको छ, यी आरोप मात्रै हुन् अथवा चाहिँ के हो यो यसको सन्दर्भमा? अन्तको मान्छे मैले अगाडि पनि जोडेँ, अन्त बन्द भइराखेको अवस्थामा मान्छेलाई काठमाडौँमै बन्द भएको छैन, काठमाडौँको व्यक्तिहरू पनि कतिपय पोखरामा आएर चाहिँ लाइसेन्समा सजिलो हुन्छ भनेर आएको अवस्था पनि छ। सजिलो त उहाँहरूले हाम्रो के भन्दा अलिकति पहिलेको तुलनामा हामीले धेरै व्यवस्थित गरेका छौँ, मान्छेलाई बस्नलाई लाइन लगाउनको सन्दर्भमा पनि व्यवस्थित गरेका छौँ, सकेसम्म हाम्रो सर्भरले
भएसम्म लियोस् भन्ने मनस्थिति पहिले गराएको थियौँ, अहिले अनलाइन भइसकेपछि अनलाइनले जति दिएको हुन्छ हामी त्यही नै दर्ता गर्ने हो। र अन्त कतिपय ठाउँमा हेभी मिनीहरूको नकुलीको सन्दर्भमा हामी यहाँ हेभी मिनी ट्र्याक्टरहरू पनि खुलाइरहेका छौँ, त्यसले गर्दा बाहिरबाट आउनु चाहिँ स्वाभाविक हो। पोखरा अब एउटा ठुलो सहर, काठमाडौँ पछिको ठुलो सहर भएको कारणले पनि यहाँ मान्छेहरू धेरै ठाउँको मान्छेहरू हुनुहुन्छ, त्यो कारणले पनि होला सायद। त्यो अन्य कुराहरूमा सन्दर्भमा जस्तै हजुरले भन्नुभयो यहाँ सहज छ भनेको हामीले बनाएको वातावरणबाट लगभग जति सके सक्दो हामीले कर्मचारीलाई परिचालन गरेर वातावरण बनाएको कारणले बढिया हुन गएको छ। यही कुरालाई जोडे यातायात कार्यालयभित्र भ्रष्टाचारीको जमात पनि ठुलै छ अथवा पैसा दिएर पनि लाइसेन्स निस्किन्छ भन्ने व्यक्तिहरू पनि हामीले प्रत्यक्ष देखेका छौँ एक दुईजनालाई। यो चाहिँ किन हुन्छ? यो पैसा धेरै दियो भने चाहिँ लाइसेन्स निस्किने नत्र ननिस्किने, पैसा यति धेरै दियो भने छिटै निस्किने, यो पनि देखिरहेको छौँ हामीले। त्यस्तो चाहिँ हामीले त्यो अब यो यातायातकारले मालपोतकारले नापीकारले अदालतहरू यस्ता यस्तामा अलिकति बिचौलियाहरू खेलिराखेको अवस्था हो, एकदमै हो। त्यसमा कस्तो भन्दाखेरिमा बाहिर आउने सर्वसाधारण मान्छेलाई हामी त्यहीँको कर्मचारी हौँ भनेर बिचौलियाहरू खेलेर उनीहरूले अलिकति दुःख दिने, उनीहरूले अनावश्यक बार्गेनिङ गरिदिने, अनावश्यक यस्तो काम गरिदिन्छु भन्ने, उसले हामीले त्यो भनेर पैसाहरू लिनेहरूको अवस्था छ। त्यसलाई हामीले अहिले निराकरण गरेर बिचौलियाहरूलाई सम्पूर्ण कुनै पनि बिचौलियाको हाम्रोमा आवश्यकता हुँदैन, फारम भर्नु पर्दैन। सम्बन्धी मान्छेले जस्तै नवीकरण गर्न आउँछ भने उसले एउटा लाइसेन्स फोटोकपी गरेर लिएर आएर त्यहीँ आफै पेस गर्न सक्छ, त्यो बिचौलिया आवश्यकै पर्दैन। अनि दर्ताको लागि आफूले अनलाइन फारम गरिहाल्छ, फारम त्यहीँ लिएर आउँछ, उनीहरूको आवश्यकतै पर्दैन भने यस्तो अवस्थामा हाम्रो सेवा गराइहरूले पनि बुझिदिनु पऱ्यो कि यहाँ बिचौलिया आवश्यक छैन, मैले उसको आवश्यक लिन्न भन्नु पऱ्यो। र जहाँसम्म हामीले पनि हाम्रो कार्यालयको कम्पाउन्डभित्र बिचौलियालाई निषेध लगभग लगभग निषेध गरेका छौँ, र उहाँहरूले बाहिर त्यसरी गर्नुहुन्छ त सेवा गराए पनि जागरुक हुनु पऱ्यो, उहाँहरूले पनि बुझ्नु पऱ्यो यिनीहरूलाई अब दिएर मलाई हुँदैन भन्नु पऱ्यो। अब उनीहरू त जुनसुकै प्रलोभन देखाउँछन् जे पनि गरिराखेको हुन्छ, त्यसलाई चाहिँ सेवा गरे पनि हामी अलिक सचेत हुनुपर्छ। प्रत्यक्ष मानिस हामीले मैले आफैले देखेको कुरा पनि हो अथवा आम मानिसहरूले पनि देख्नु भएको छ, भोग्नु भएको छ। 30,000 दिनुहोस् तपाईँको लाइसेन्स बन्छ अथवा 50,000 दिनुहोस् तपाईँको लाइसेन्स बन्छ भनेर बनाएरै ल्याएको रेकर्ड पनि छ नि, कसरी बन्छ त्यो साँच्चीकै भन्यो भने यदि कार्यालयभित्रबाटै नआइकन त्यस लाइसेन्स पक्कै पनि आएन होला अथवा कसरी के छ यो विषयमा चाहिँ त्यस्तो सन्दर्भमा मैले थाहा पाएको त्यस्तो छैन। जहाँसम्म अब त्यहाँ ट्रायलमा जानु पर्ने उसलाई पनि अहिले मेरो आफ्नो कार्यकालमा मैले हाम्रो कर्मचारीहरू जाँदाखेरिमा 7 बजी एउटा ट्रायल हुन्छ, मैले 6:30 बजी मात्रै उसलाई खबर हुन्छ, 7:30 बजी के अरे 7:30 बजी खबर गरेर म आज ट्रायलमा जाँदैछु भने बेल थाहा हुन्छ। त्यो भइसकेपछि उहाँहरू ट्रायलमा जानुहुन्छ, उसै दिन उहीँबाट रिजल्ट हराएर आउनुहुन्छ, हाम्रो त्यहाँ अरू बाहिरबाट हेर्ने साथीहरू पनि सबै हुनुहुन्छ। त्यो ल्याइसकेपछि हामीले उसै दिन ल्याएर सक्दो छिटो ल्याएर रिजल्ट आउँछौँ अथवा उहाँले त्यो रिजल्ट हराएर ल्याएको हामीले प्रमाणित गरिराखेका हुन्छौँ, त्यसलाई हामीले बिचबिचमा पनि निरीक्षण गरेका छौँ। हामीले सक्ने नियन्त्रण हाम्रो क्षमताले भ्याएसम्म हामी हेरिराखेका छौँ। यो जहाँसम्म यो खायो भने कुरो यो बाहिरको बिचौलिया र अनावश्यक हल्ला हो जस्तो लाग्छ। सरकार कर्मचारी होइन बाहिरकोले गर्दाखेरि चाहिँ यो धब्बा लाग्छ, अनि धब्बा लाग्नु पुगेको छ। र अर्को कुरो के भन्दाखेरि उनीहरूले खेल्न नपाउँदाखेरिमा त्यो विभिन्न वितीर्णहरू फैलिएको चाहिँ अवस्था छ। यसलाई न्यूनीकरणको लागि चाहिँ के पहल गर्नु भएको छैन सम्बन्धित निकायमा? न्यूनीकरणको लागि त सबभन्दा हामी गरेको भनेको अहिले सबभन्दा हाम्रो सेवा गराइ सचेत हुनु पऱ्यो। सेवा गराइ सचेत भएपछि हुनको लागि हामीले सूचनाहरू ठाउँ ठाउँ प्रसारण गर्छौँ, नागरिक बडापत्रहरू छ ती हेर्नु पऱ्यो, उसले आफै अनलाइनमा फारम भर्नु पऱ्यो, र यहाँ आएर तोकिएको समयमा आफूले सिकेर ट्रायल दिनु पऱ्यो। यो बाहिर यिनीहरूले पास गरिदिन्छ यताउति भन्छु भनेर भनेका पछि लाउनुहुन्न, र जहाँसम्म अलिकति मैले सुनेको यो अब पछि त्यति नभेटिसन गर्नुहुन्न, यो मैले पास गरिन्छ तर पास भए पनि नभए पनि भनेर मान्छेहरूसित लिने, उसले आफै पास गरेको छ, उसले आफै पास गरेकोलाई उनीहरूले के मैले पास गराइदिएँ भने यहाँ कर यतातिर हाम्रो ट्रायलकोसँग त उनीहरूलाई सम्पर्क गर्ने सम्भावना नै छैन, दिँदै दिँदैन। तर उसले के भन्छ मैले भनिदिएर पास गरेको भने उसलाई वरम हुन्छ, त्यो सिक्ने मान्छेले म कहाँ गल्ती अरे भने उसलाई थाहा हुँदैन, तर फलान थाहा गल्ती अरे चाहिँ मैले गरिदिन्छु भन्ने त्यस्ताहरू बिचौलियाहरू तिनीहरू छन्। हामी सकेसम्म त्यसलाई यो काम गर्ने चाहिँ मेन मान्छेहरूको कुरै चाहिँ ड्राइभर जस्तै हुन्छ नि एउटा के भन्छ यो गाडीहरू सिक्ने ठाउँका व्यक्तिहरू हुनुहुन्छ कि अथवा को हुनुहुन्छ त्यहाँ यस्तोहरूमा? अब हामीले यसैलाई भन्नुभन्दा पनि हामीले प्रत्यक्ष देखिरहेका छौँ यस्ता कार्यालयहरूमा, ड्राइभिङ इन्स्टिच्युटमा पनि हामीले यसो गर्छौँ भनेको अवस्था पनि छ नि। फेरि यिनीहरूलाई कसरी गर्नु सबैलाई पहिला त आधार त तिनै भने नि आधार त यस्तो उनीहरूले सिकाउने हो, हामीले अब उनीहरूलाई सिक्ने प्रमाणपत्र दिएको हाम्रो तिनीहरू सिकाउनुको सन्दर्भमा पनि अब जस्तै हाम्रो यहाँ अहिलेसम्मको सन्दर्भमा 84 उथे यसको माताहरूमा दर्ता भएर झोले ड्राइभिङ गरेर बसेका थिए। अहिले हामीले के गरेका छौँ भन्दाखेरि
24 हालसम्म हाम्रो क्षेत्रमा 24 नयाँ दर्ता तथा नवीकरण वैधता भएको भनेर हामीले सूचना प्रकाशित गरेका छौँ. अरू तपाईँहरूको वैधता पुगेका छैन, तपाईँहरूले वैधता कुराहरू लिएर आउनुहोस्, हामीले तोकेको माध्यमबाट कुराहरू ल्याउनुहोस् भनेर हामीले सूचना पनि जारी गरिराखेको अवस्था हो. त्यसबाहेकको अवस्थामा त उहाँहरू अलिकति मापदण्ड नपुगेर सिकाइराख्नु भएको छ. त्यसलाई सम्पूर्ण नियन्त्रण गर्न हामीलाई पनि जनशक्ति त्यही किसिमको सबै व्यवस्था पनि हुनु पऱ्यो. र अब उनीहरू व्यवसायीले कसरी गरे के गरे भन्ने कुरो त्यो हेर्ने चाहिँ हामीलाई त्यस्तो कुनै कानुनी आधारहरू छैन. अब त्यो व्यक्तिले त्यहाँ कहिले के भन्नु त्यो भनेर त्यसको पछि लाउन सक्ने अवस्था छैन. र मात्र हामीले के भन्दाखेरि तिनीहरूलाई त्यो नवीकरण गर्दा र पेसा गर्ने हामीले एउटा व्यक्तिबाट यतिभन्दा बढी शुल्क लिने छैनौँ भनेर उनीहरूले पेसा लगाउँछन्. त्यसैलाई नै हामीले आधार मानेर गर्नुहुन्छ. अब धेरै समस्याहरू त स्वाभाविकै हो. पछिल्लो क्रममा चाहिँ जुन देशको विभाजन भयो एउटा सङ्घीयताको पद्धतिमा गइसकेको अवस्थामा चाहिँ काम गर्न कतिको सहज छ यातायात कार्यालयमा? अहिले यातायात कार्यालयमा असहज अवश्य नै हो, किनभने परिवर्तन भएको छ. मान्छेको पहिलेको त सबै काठमाडौँ जान चाहनुहुन्थ्यो, अहिले सबै यहाँ आएको अवस्था छ. र अब अहिले सबै कम्प्युटराइज सिस्टम छ, त्यसले गर्दा कतिपय असहज भएको छ. कतिपय त्यो पहिलेको डाटाहरू इन्टिग्रेट गर्नु नमिल्नु नमान्दा कारणले पनि अर्को कुराले पनि एउटा हुन्छ नि, पुरानो कर्मचारी जति पनि हुनुहुन्छ टेक्नोलोजीसँग चाहिँ त्यति दक्ष हुनुहुँदैन. यो चाहिँ आम सबै सर्वसाधारणलाई जानकारी भएकै कुरा हो, तर नयाँ व्यक्तिहरूलाई चाहिँ कर्मचारीहरू भर्ना नगरेको अवस्थाले पनि त्यो समस्या अवश्य. हाम्रोमा कम्प्युटर नजान्ने मान्छे भयो भने कामै छैन, सबै राम्ररी कामले सही गर्ने डाटा त्यो उसको दरकार त पाए पेसादेखि राशन कार्डदेखि लिएर सही गर्ने अन्तिममा लैजाने समेत सबै कम्प्युटर हो. पेपर लगाउला पेपर लिस्टको अवस्था छ, त्यसमा कम्प्युटरमा दक्षता नभएको हुँदाखेरि अलिकति केही समस्या हुन्छ. तापनि त्यहाँ कतिपय साथीहरूले अलिकति त्यो बढी नभए पनि आफ्नो काम गर्न सक्ने चलाउने आफूलाई त्यो के काम गर्न सक्ने अवस्था छ. र कतिपयमा अलिकति कम्प्युटरको अभावले गर्दा अलिकति समस्या छैन, हामीलाई त्यहाँ दक्षै कर्मचारी चाहिन्छ. दक्ष कर्मचारीको माग गर्नु भएको छैन? उहाँको गरेको छ जस्तै हामीलाई यहाँ तर फेरि कर्मचारी भर्ना गर्नु खोजेको अवस्था पनि छैन. फेरि यस्तो छ, हामीलाई दरबन्दी स्वीकृत दरबन्दी हुन्छ. हाम्रो त्यहाँ जम्मा 26 अहिले एउटा ड्राइभर सहित 27 दरबन्दी हो. 27 त्यहाँ अहिले राजपुत्रानको द्वितीय श्रेणी उपसचिव एकजना खाली भएको अवस्था छ, एकजना शाखा अधिकृत खाली भएको अवस्था छ, दुईजना ओभरसियर लेभलको दुईजना साथीहरू त्यहाँ खाली भएको अवस्था हो. अनि त्यसपछि एउटा सुब्बा चाहिँ अहिले काजमा ल्याएर पूर्ति गरिराखेका छौँ. खर्दा 5 दरबन्दी हो, 3 रिक्त छ. कम्प्युटर अपरेटर 2 दरबन्दी छ, 1 रिक्त छ. यो अवस्थामा हामीले दैनिक हजारौँको सेवा लिएको अवस्था छ. कतिपयलाई अलिकति सेवा परामर्श सेवाबाट करारमा लगाएर थोरै थोरै तलब दिएर काम लगाएको अवस्था हो. त्यहाँ हाम्रो सबभन्दा समस्या त कर्मचारीको समस्या, कर्मचारीको समस्या कर्मचारी व्यवस्थापन हुन सकेको छैन दक्ष कर्मचारीको अभावले गर्दाखेरि चाहिँ. अब जस्तै हुन्छ नि, अब दिनभरि लाइनमा बसेर एउटा व्यक्तिले त्यसैले उसैले काम गरेर घर गुजारा गर्नुपर्ने अवस्था हुनसक्छ, जागिरमा जानु पर्यो, जागिरमा बिदा नपाउने अवस्था हुनसक्छ. साँच्चै भन्यो भने यो व्यवस्थापन गर्नको लागि केही पहल गर्नु भएको छैन, अलिकति लाइन नलागोस्, एकैछिनमा काम बनोस् ताकि फर्कियोस्, उसलाई पनि आभास होस् कि एकैछिनमा काम बन्छ गाह्रो छैन भन्ने चाहिँ फिलिङ्स हुने कहिले हो? कुनै पनि व्यक्तिहरू यातायात कार्यालयमा लाइन बस्नुपर्छ, के गर्ने कसो गर्ने भनेर त्यो कारणले पनि बिचमा बिचौलिया आएको अवस्था हो कि, यो पनि कसरी बुझ्नु भएको छ? अहिले लाइनको सन्दर्भमा जति फारम दर्ता गर्ने सन्दर्भमा त अनलाइनबाट आउँछ, त्यहाँ अनलाइनबाट आइसकेको मान्छेले उहाँलाई पनि नम्बर लगाइदिए हुन्छ, त्यहाँबाट 1-2-3 भनेर नम्बर लगाएको अवस्था छ. र नवीकरणको सन्दर्भमा पनि खासै त्यो समस्या, किनभने सर्भर जसको कम्प्युटरमा सिस्टम मिल्यो छ उहाँहरूको छिटो हुन्छ, नमिलेकाको सन्दर्भमा केही समय लाग्ने हो. र त्यसबाहेक अझ सहज आरामलाई अहिले हामीले टोकन मेसिन सायद आजभोलिमा जडानुहुन्छ, टोकन मेसिन राखेको छौँ. टोकन मेसिन भइसकेपछि जसको अब पहिलो हुन्छ उहाँले टोकन थिच्नुहुन्छ, उहाँको पालो त्यसरी पर्छ. र टोकन मेसिनको नम्बर अनुसार पनि काम भ्याएर पनि आउन सक्ने स्थिति, अब आजभोलिमा त्यो टोकन मेसिन आइसक्छ जडान गर्ने क्रममा छौँ. हामी एउटा भइसकेर सायद आज आइसकेमा त्यो जडान गर्ने क्रममा छौँ. र जहाँसम्म अलिकति ढिलो भनेको कतिपय कुराहरू त्यहाँ अलिकति अप्ठ्यारो, पहिले डाटा इन्ट्रीमा अलिकति गलत कारणले अथवा एकै व्यक्तिको दुई ठाउँमा इन्ट्री भएको कारणले अथवा त्यो पहिलेको फिल्टर पासबुकमा नमिलेको कारणले अहिले कम्प्युटराइज गर्दाखेरिमा उहाँहरूलाई अलिकति अप्ठ्यारो हुने केही केहीलाई हो, नत्र भने सामान्य त अप्ठ्यारो हुँदैन. र अप्ठ्यारो हुने भनेको अर्को कुरा सर्भरको कारणले हो. हाम्रो सर्भरहरू प्रायः डाउन भइरहने केन्द्रीय सर्भर भएको हुनाले, जस्तै अस्ति काठमाडौँमा तारमा आगो लागि भयो, त्यसले गर्दा अब सबै बन्द भयो. यहाँको सेवाकारीहरूले बुझिदिनुहुन्न बानेश्वरमा आगो लागि भयो, हाम्रो के पाएको छ त त्यहाँ आगो लागि भएको दैविपर्क पो. त्यस्ता कारणहरूले पनि कहिलेकाहीँ
अब ढिलास स्थिति भन्दा काम गर्न नसकेको अवस्था किनभने त्यो हाम्रो काबु बाहिरको स्थिति नत्र हाम्रो काबुको अवस्थामा हामीले ढिलो गरेका छैनौँ निरन्तर एकदम निरन्तर भएको छ हामीले रोक्ने पछि छैनौँ र मैले हाम्रो पटपट मिटिङहरूमा पनि भनेको छु यो लाइसेन्सलाई लगातार खुलाइदियौँ भने लगातार खुलाइदियौँ भने मान्छेले दुःख पाउँदैन निरन्तर पाउँछ यो अगाडिल्लो वर्षहरूमा नखुलेको कारणले र अन्य ठाउँमा पनि अहिले लगातार नखुलेको कारणले नि भिड भएको जब हामीले लगातार चाहे जति हाम्रो क्षमताले भए जति खुलाउन सक्छौँ भने त्यो चाहिँ हुँदैन जस्तो अहिले पनि मैले कुरो पनि हेर्छु अनलाइनमा हामीले जति आज एक दिनमा सक्छौँ भने सक्ने जति लिइदियौँ भने एक महिनामा लगातार लियौँ भने त सकिन्छ मान्छे सिधै बेच्दा आउँदैन जति अहिले जिल्ला प्रशासनमा नागरिकता लिन दैनिक चलिरहेको छ दैनिक चलि झन् जुनसुकै ठाउँमा चलिरहेको हुनाले उहाँहरूलाई समस्या हुन्छ हामीलाई यो लाइसेन्स भने निरन्तर जहाँसुकै चलिदिँदैन हामीले पनि निरन्तर खुलिदियौँ भने त समस्या हुँदैन अनि त्यो बिचौलिया पक्राउनु पर्ने केही पनि पर्दैन सहज किसिमबाट आउने अनि जस्तो हामीले अहिले अब लाइसेन्स पनि छिटो प्रिन्ट गरेको छ छिटो बनाउनुहुन्छ समयमै काम भयो भने चाहिँ भ्रष्टाचारीको कम हुन्छ अथवा बिचौलिया बिचमा प्रवेश गर्नु नपाउने स्थिति हुनसक्छ एउटा समस्याको पहिलो समाधान पनि त्यो पनि हो अर्को कुरा चाहिँ अब देशकै ठुलो महानगर पोखरा महानगरपालिका गण्डकी प्रदेशको राजधानी पोखरा पछिल्लो क्रममा जनसङ्ख्याको वृद्धि दर त बढेकै छ त्यो सँगसँगै यातायातको पनि अझै बढ्दो क्रममा छ यो अवस्थामा चाहिँ पुराना यातायातलाई व्यवस्थापन गर्न के गर्नु पर्ला अथवा चाहिँ पुरानो यातायात व्यवस्थापन नगरिकन नयाँ सवारी साधनहरू किन्ने जति पनि हुनुहुन्छ उहाँलाई पनि समस्या पनि पक्कै पनि होला एउटा प्रदूषणको कुरा पनि यहाँनिर जोडिन्छ हेल्थका कुराहरू जोडिएला यसलाई चाहिँ कसरी के सोच्नु भएको छ यहाँको एउटा चाहिँ भित्री कुरा भनौँ अथवा के भनौँ अब यसलाई एउटा कुरो महत्त्वपूर्ण कुरो हाम्रो हाम्रो अफिस अहिलेसम्म भाडामा छ भाडामा भएको हुनाले त्यो लेआउट नमिल्ने कारणले एउटै कामलाई मान्छेले चार पाँचवटा कोठामा उसलाई लाइन लाउनु परेको अवस्था हो अहिले हाम्रो जग्गा यहाँ उसमा पृथ्वी चोकमा 26 रोपनी जग्गा छ 26 रोपनी जग्गा त्यहाँ अलिकति अगाडिपट्टि एउटा सामुदायिक अस्पताल नामको संस्थाले प्रयोग गरिराखेको अवस्था छ हामी तल भाडा तिरेर बसिराखेको छौँ महिनाको 1,00,000 रुपियाँ त्यहाँ भाडा तिर्छौँ माथि ट्रायलमा नगर विकासको जग्गामा छ त्यहाँ हामीले 50,000 भाडा तिरेका छौँ हाम्रो त्यहाँ 26 रोपनी जग्गा अनधिकृत रूपबाट प्रयोग भइरहेको अवस्था छ त्यसको लागि हामीले प्रयोग गर्नको लागि हामी विभिन्न किसिमबाट कानुन किसिमबाट हामीले धेरै पहल गरेका छौँ र अहिले सर्वोच्च अदालतमा मुद्दा रहेको अवस्था छ र त्यसलाई हामी त्यो मुद्दा त्यता मुख्य अगाडिको भवनको सन्दर्भमा मुद्दा रहे पनि हामीले पछाडिपट्टि पनि हामीले अस्ता किसिमबाट भवन बनाउनुपर्छ भन्ने सोचमा हामीले नक्साहरू तयार भएको छ हामीले त्यहाँ ट्रायल सेन्टर बनाएको छौँ र हामीले दुइटै ट्रायल सेन्टर त्यहीँ हामीले अब अफिस पनि त्यहीँ सञ्चालन गर्ने कोसिस छौँ र त्यसरी एउटै हाम्रै अफिसमा भयो भने हामीलाई धेरै स्वच्छ जनताले धेरै दुःख सुख पाउनुहुन्छ सुख एउटै ठाउँबाट सबै काम गर्न सकिने भयो नि अब धेरै समस्याहरू सँगसँगै अब एउटा बनाउने आधार पनि पक्कै पनि प्लानिङ अगाडि लिएर हिँड्नु भएको छ होइन पुरानो यातायातलाई व्यवस्थापन गर्नु के गर्नु पर्ला पुरानो यातायातलाई व्यवस्थापन गर्नलाई अब हाम्रो मेरो मैले हेरेको अहिले तत्कालको सन्दर्भमा लाइसेन्सको सन्दर्भमा हो सवारीको सन्दर्भमा माथि अर्को यातायात कार्यालय छ र त्यसलाई व्यवस्थित गर्नलाई अहिलेको गर्दाखेरि अलिक कर्मचारीहरू चाहिँ छनौट गर्नु दक्षता भएको कम्प्युटर अलिकति जानेको मान्छे कर्मचारीहरू ल्याउनु पर्ने नै आवश्यक छ एकदम महत्त्वपूर्ण छ र अझ त्यसलाई व्यवस्थित नभएको भनेको पहिलेको ती डाटा इन्ट्री नभएको अवस्था हो 70 सालभन्दा पहिलेकोहरू डाटा इन्ट्री नभएर अर्को समस्या भयो 70 पछाडि आएकोहरू सबै डाटाहरू इन्ट्री कम्प्युटरमा इन्ट्री छ त्यो नम्बर हान्दैपछि स्याटा आउँछ त्यो भइसकेपछि सबै कम्प्युटराइज भइसके त मान्छेले त्यो डाटाहरू खोल्नु पर्ने यताउति पछाडि ल्याउनु पर्ने त्यो सहजै हुन्छ र अन्य सहज अवस्था आउनलाई हामीले लाइसेन्सलाई हाम्रो क्षमता अनुसार लगातार खुलाइदियौँ भने यो जनताले दुःख पाउने अवस्था हुँदैन कस्तो एउटा हुन्छ नि एउटा यो यातायात बिना चाहिँ दैनिक बढ्दो पनि छ यातायात बिना मानिसहरू बाँच्नै नसक्ने अवस्था पनि भइसकेको छ यो कारणले गर्दा पनि लाइसेन्सको अलिकति चाप बढेको पनि देखिन्छ हामीले सँगसँगै अब धेरै कुराहरू अब यहाँले बुझ्नु पनि भएको छ अब यातायात बिना सर्वसाधारण कोही पनि चल्न सक्दैन भन्ने सँगसँगै एउटा यातायातभित्र लागेका आरोपहरूलाई मेटाउनको लागि चाहिँ अब चाहिँ कस्तो प्रक्रिया यहाँ अब त्यहाँ हजुरले एउटा चाहिँ कार्यालय प्रमुखकै रूपमा भनौँ न एउटा त्यो तरिकाले हेर्नु भएको छ के सोच्नु भएको छ यो मेटाउनलाई अब सबभन्दा मैले अगाडि पनि भने हामी जनता सेवा गराए नै हामी सचेत हुनुपर्छ त्यो अभिषेकमा न मात्र नभए जहाँ सुके पनि हाम्रो पनि कर्तव्य र जिम्मेवारी छ सेवा गराएको पनि हाम्रो कर्तव्य जिम्मेवारीहरू छ त्यसलाई हामीले बुझ्नु पऱ्यो सूचनाहरू हेर्नु पऱ्यो लै लैमा लागेर कसैले भन्छ भने त्यसको पछि लाग्नु भएन बिचौलियाहरूको पछाडि लाग्नु भएन त्यस्तो छन् भने अब हामीलाई जानकारी दिनु पऱ्यो र तपाईँहरू जस्तो यस्तो मिडियाकाहरूले पनि वास्तविकता कुराहरूलाई
वास्तविकता कुराहरूलाई बाहिर ल्याइदिएर त्यहाँ भएको अब त्यो जनशक्तिले गरेको कुराहरूलाई सपोर्ट गरिदिनु भयो भने हामी काम गर्न सक्छौँ। त्यसमा हेर्ने हाम्रो विभिन्न निकायहरू नेपालको सरकारकै बाट तोकिएका निकायहरू पनि छन्, उहाँहरूले पनि बिचबिचबाट हेर्नु भएको छ, हामीलाई पनि हेर्ने निर्देशहरू मन्त्रालय विभागहरू पनि हुनुहुन्छ, उहाँको निर्देशनलाई पनि छ र हामीले मैले मेरो आफ्नो कार्यकालमा पनि मैले सक्दो प्रयास गर्छु कुनै पनि कुराहरू एकैचोटि जादुको छडीको किसिमबाट चेन्ज गर्न त अलिकति गाह्रै हुन्छ, किन भन्दाखेरि एकै ठाउँमा एकैचोटि चेन्ज गर्न सक्छ भनेर हुँदैन। तर मैले आफूले सम्हालिसकेको अवस्थामा मैले सकेसम्म आफ्नो कर्मचारीहरूको प्रयोग गरेर बढी मात्रा सेवा दिने र सकेसम्म यो बाहिरको बिचले खेल्ने अवस्थालाई धेरैले सवारी चालक त दिनु आउने मान्छेले राम्रोसँग सिकेर दक्ष त भएर आउँ, ड्राइभिङबाट गर्दा कहाँ आफ्नो व्यक्तिगत सिक्छ त्यहाँ सिकौँ र त्यहाँ दक्ष भएर आउँ र धेरैले लाइसेन्स पाऊँ जसको कारणले उसको अदक्षताको कारणले दुर्घटना नहोस् र उसले मैले अब त्यो लाइसेन्स पाएदेखि चलाउनु थिएँ मैले चलाउनु पाइनँ भन्ने अवस्था नहोस्, नेपाली जनताले सबैले जानु पाऊँ र म पनि यहीँ पोखराको एउटा सामाजिक क्षेत्रमा बसेको यहीँको मान्छे भएको हुनाले म आफू कार्यकालमा बस्दाखेरिमा मैले यहाँ केही योगदानहरू गरेर जानुपर्छ, यहाँको मान्छेलाई सहज हराउनुपर्छ भन्ने कुरामा मैले एकदम लागि परेको छु। अबको केही दिनमै मानिसको हात हातमा लाइसेन्स हुन्छ, डिजिटल लाइसेन्स भन्छ क्यारे, अहिलेसम्मको सूचनाको आधारमा लगभग एक दुई महिनाभित्रमा लगभग यहाँबाट जसले भर्नु भएको छ उहाँहरूको हातमा आइपुग्छ होला सायद अहिलेसम्मको सूचना। कति धेरै मानिसहरूलाई चाहिँ प्रतीक्षा छ, ट्रायलको लागि फर्म भरेको छ, फर्म भरेर लाइसेन्सको ट्रायल दिन नपाएको अवस्था चाहिँ छ, यो जति पनि हेर्नु भएको छ गोरेला टेलिभिजन हेरेर बस्नुहुने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ विषयमा चाहिँ? यस विषयमा मैले फेरि पनि भने यहाँहरू कोही पनि बिचौलियाको पछि नलाग्नुहोस्, हामीलाई त्यहाँ त्यो कार्यालयबाट सेवा लिनलाई कुनै पनि बिचौलिया प्रयोग गर्नु पर्दैन, तपाईँहरू आफै अनलाइन फारमहरू सूचनाहरू खोलेको हुन्छन् त्यसमा फारम भर्नुहोस्। हामी अब आगामी दिनमा अझ यसको क्षमता आफ्नो राम्रो कर्मचारी र कार्यालयको क्षमता अनुसार यसलाई अझ सङ्ख्या अझ बढाउने कोसिसमा छौँ र जहाँसम्म उसको ट्रायलको परीक्षा फारम भरेर ट्रायल दिन नपाएको भन्ने अवस्था छैन, हामीले सकेसम्म उहाँहरूलाई ट्रायलको परीक्षामा बाँकी त्यसरी राखेका छन् र तेस्रो चोटिसम्म दिने व्यवस्था छ, त्यसलाई हामीले रुटिन मिलाएर राखेका छौँ र हामी लगभग एक दिन पनि खालिरहेका छैनौँ, उहाँहरूलाई हामी दिइराखेका छौँ। अब यसलाई अझ सहज किसिमबाट भोलि बिहान अन्य ठाउँमा पनि खुलिदियो भने यो एकदम समस्या हल के छ, खुल्ने सम्भावना छ अन्य ठाउँमा पनि, अन्य ठाउँमा पनि कर्मचारीको अब उहाँहरू हामी जस्तै कर्मचारीहरू उहाँहरू खट्नु भएको छ, उहाँहरूले गर्नु गर्दै हुन्छ होला, उहाँहरूले निरन्तर गर्नु भने यो होला एउटा सबभन्दा समस्याको के भन्दा अलिक यातायातमा कर्मचारीहरूको यातायात मात्रै होइन आम सरकारी निजी क्षेत्रभन्दा नै सरकारी कार्यालयमा चाहिँ कर्मचारीको अभावले गर्दाखेरि चाहिँ सेवा दिन नसकिरहेको अवस्था छ भन्ने पनि छ। त्यो सन्दर्भमा अरूमा अब सेवा गरे कम्ती आउने ठाउँमा र बढी आउने ठाउँमा त अलिकति हेर्नु पऱ्यो, यो हाम्रोमा धेरैजना अरू ठाउँमा एक दिनमा एकजना कर्मचारीले कतिलाई सेवा पुरा हुन्छ त्यो हेर्नु पऱ्यो, हाम्रोमा कहिले काहीँ त लगभग 3000 सेवा पुराइरहेका हुन्छौँ भने कतिजना त्यहाँ हामी जस्तो दुईजना अफिसर छौँ, हामी त्यो दुईजना अफिसरले प्रत्येकमा सहयोग गर्न भ्याउनुपर्छ, हामीले कसरी भ्याइरहेका हुन्छौँ, हामी रात दिन बिहान भने खानु अभि समय भने खानु अहिले जुनसुकै अफिसरहरू आए त जुनसुकै समय भने हामीले काम गरेर उहाँहरूलाई हामीले बिदा लिने ठाउँमा कहिले पनि बिदा पनि नलिइकन हामी बसेर निरन्तर रूपबाट सेवा दिइरहेका छौँ, हाम्रो शक्तिहरू सकेसम्म प्रयोग गरेका छौँ, हाम्रो कर्मचारीलाई पनि सकेसम्म हामी प्रयोग गरेका छौँ। हस्, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्, यहाँले हाम्रो यातायात व्यवस्था कार्यालयको सन्दर्भमा यहाँ गोल्डेन आई टेलिभिजन मार्फत हाम्रा कुराहरू राख्न मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद र हाम्रा यो गोल्डेन आई टेलिभिजन हेर्ने श्रोताहरूलाई पनि उहाँहरू पनि आफू बुझेर वडापत्रहरू नियमहरूलाई बुझिदिनुहोस्, बिचौलियाको पछाडि नलाइदिनुहोस् र यहाँहरूका गुनासाहरूलाई पनि हामी हेर्नेछौँ र लाई सहज किसिमबाट लाइसेन्स प्रणालीलाई हामी सहज किसिमबाट लैजानेछौँ भन्ने कतिवटा साथ यहाँले जुन प्रसार दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम समृद्ध नेपालमा हामी जुटिएका थियौँ। साँच्चीकै भन्यो भने एउटा बिचमा देश एउटा चाहिँ पछिल्लो क्रममा चलेको चर्चा भ्रष्टाचारी मुक्त सहर बनाउने भन्ने क्रममा चाहिँ खास सेवा गराइ नै एउटा आफू सक्षम हुनु र सेवा गराइले नै त्यो कुरा बुझ्नुपर्ने आवश्यकता छ भन्ने कुरालाई विशेष जोड थियो। साँच्चीकै अब धेरै कामहरू ढिला सुस्ती भएकै छ, यो ढिला सुस्तीलाई बनाउनको कारण के रहेछ भनेर बुझ्नको लागि आम मानिसहरूको पनि यो अधिकार हो र जानकारी लिने एउटा बहाना पनि हो। यस सँगसँगै आजको
कुराकानी कस्तो लाग्छ, यातायात सम्बन्धी कुराकानी गरिरहेका थियौँ। पछिल्लो क्रममा चलेको लाइसनसँग ढिला सुस्ती किन भन्ने कुरालाई हामीले जोडिसकेका थियौँ। यो कुराकानी तपाईँले जानिसक्नु भएको छ, सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। यो कुराकानी कस्तो लाग्यो तपाईँलाई? गोलेना टेलिभिजनबाट हामीले यस्तै यस्तै कुराकानी गरिरहेका छौँ। यो कुराकानी कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव दिनुहुनेछ भन्दै आजको श्रृङ्खलाबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। गोलेना टेलिभिजन हेर्दै गर्नुहोला।